हेलो नमस्कार स्वागत छ यो च्यानलमा। सो आजको भिडियोमा चाहिँ हामी फेरि क्लास 9 कै टपिक रिभिजन गर्ने क्रममा छ हैन र आजको च्याप्टर चाहिँ हाम्रो के छ भने दैट इज केमिकल रिएक्सन। सो यो केमिकल रिएक्सन च्याप्टरको कुरा गर्ने हो भने यसमा केही आइडियाहरु जुन हामी रिभिजन गर्छौं त्यसको म कुरा गर्छु हैन र यो भिडियोमा मैले मेजर तपाईलाई कभर गर्ने टपिकहरु यहाँ राखिरहेको छु हैन। सो फर्स्ट थिङ विल स्टार्ट विथ केमिकल रिएक्सन। के हो केमिकल रिएक्सन भनेको एउटा बेसिक कन्सेप्ट हामीले जान्नु पर्ने हुन्छ। त्यसपछि केमिकल रिएक्सनलाई कसरी ब्यालेन्स गर्ने, दिस इज समथिङ यो च्याप्टरको भेरी इम्पोर्टेन्ट कुरा हो र केमिस्ट्रीको थ्रु आउट हैन हामीले 10 मा पनि यो कुरा चाहिन्छ र 9 मा पनि रेस्ट अफ टपिकमा चाहिँ केमिकल रिएक्सन ब्यालेन्स गर्नु एकदम इम्पोर्टेन्ट छ। एक्जाममा रिएक्सनलाई कसरी ब्यालेन्स गरेन भने वी वोन्ट गेट द प्रपर मार्क्स हैन, फुल मार्क्स पाइदैन, त्यो गरेर विचार गर्नु पर्यो। नेक्स्ट थिङ इन्फर्मेसन फर ब्यालेन्स केमिकल इक्वेसन, यो सिम्पल कुरा छ। अब अर्को कुरा भनेको एक्जोथर्मिक रिएक्सन एन्ड एन्डोथर्मिक रिएक्सन, यो हामीले क्लास 10 मा पनि गरेर पढ्नु पर्छ र यहाँ पनि यसको हामी के कन्सेप्टको कुरा गर्छौं र फाइनली हामीले यहाँ क्याटलिस्टको आउँछ। अगेन अ भेरी इम्पोर्टेन्ट कन्सेप्ट दैट इज अगेन कभर्ड इन द क्लास 10 र यहाँ पनि हामीलाई चाहिन्छ। ल ओके, म पहिला कुरा गरौँ न व्हाट इज अ केमिकल रिएक्सन। त केमिकल रिएक्सनको कुरा गर्नुभन्दा सबैभन्दा पहिला मसँग यहाँ म चेन्जको कुरा गर्छु। अब चेन्जको कुरा गर्दा कुनै पनि अब्जेक्ट कुनै पनि सब्स्टेन्स हामीले यतिकै नेचर यतिकै छोड्दिने हो भने हैन व्हाट वी सी देयर इज अ चेन्ज। अब यो चेन्जको कुरा गर्दा वी क्यान से दैट टु काइन्ड अफ चेन्ज। एउटा हामी भन्छौँ फिजिकल चेन्ज। सो फिजिकल चेन्ज भन्नाले त्यसको फिजिकल स्टेटमा जुन चेन्ज आउन सक्छ त्यसलाई हामीले फिजिकल चेन्ज भन्न खोजेको। एउटा फिजिकल चेन्ज हुन्छ भने अर्को हामीसँग के हुन्छ भन्दाखेरि देयर इज अ चेन्ज कल्ड के द केमिकल चेन्ज। जस्तो हामीले एउटा वाटर लियो, त्यो वाटरलाई हामीले फ्रिज गर्यो, इट बिकम्स अ आइस हैन। वाटरबाट जुन हाम्रो आइस बन्यो हैन, वाटरबाट हाम्रो आइस बन्छ र एभ्री रिएक्सनमा कस्तो हुँदाखेरि आइदर हिट एब्जर्ब हुन्छ या हिट रिलिज हुन्छ। त्यही भएर रिएक्सन पनि हाम्रो दुई प्रकारको छ, एक्जोथर्मिक एन्ड एन्डोथर्मिक रिएक्सन। सो हाम्रो चेन्जमा हुँदाखेरि मैले भनिहालेँ आइदर देयर इज अ रिलिज अफ हिट अर देयर इज एब्जर्प्सन हिट। भनेको अब वाटरलाई आइसमा चेन्ज हुँदाखेरि यो वाटरबाट के हुन्छ, द हिट हैज टु बी रिमुभ, त्यसबाट हिट चाहिँ रिलिज हुनुपर्ने हुन्छ, यसको हिटको मात्रा घट्नुपर्ने हुन्छ हैन। लाइकवाइज फेरि आइसलाई मैले उल्टो गरिदिए, आइसबाट फेरि हामीले वाटरमा चेन्ज गर्यो भने अगेन वी हेभ टु सप्लाई द हिट, यसमा हिट सप्लाई गर्नुपर्ने भयो। सो भनेको एउटा चेन्ज हुँदाखेरि त्यो कुरा आयो हैन। सो द्याट इज द थिङ। अब फिजिकल चेन्जेसहरु हाम्रो के हुन्छ, दिस आर द टेम्पोररी चेन्जेस, इन रिभर्सिबल हुन्छ। अन दी अदर ह्यान्ड अर्को चेन्ज हुन्छ हामीसँग केमिकल चेन्ज, एन्ड दिस केमिकल चेन्ज आर के द इरिभर्सिबल इन नेचर। र हाम्रो जस्तो केमिस्ट्रीको कुरा गर्दाखेरि हाम्रो घरमा चाहिँ किचन इज अ ग्रेट प्लेस हैन, इज अ ग्रेट प्लेस वेयर केमिकल चेन्जेस डु अकर। जस्तो हामी चामल लिन्छौँ, त्यसलाई पकाउँछौँ, त्यो भात बन्छ हैन। एन्ड वन्स यु हेभ अ भात पाकिसकेपछि फेरि त्यसलाई चामलमा कन्भर्ट गर्न त सकिँदैन हैन। सो द्याट्स अ केमिकल चेन्ज। सो कुकिङमा जति पनि हाम्रो इक्जाम्पल इन्भल्भ छ, दिज अल आर इक्जाम्पल अफ के द केमिकल चेन्ज। एन्ड वी क्यान सी द्याट अब किचनमा पनि हामी त्यसलाई भनौँ न अब्जेक्टलाई त्यहाँ हिटिङ गर्ने, त्यसलाई कुलिङ गर्ने कामहरू गरिरहेको छौँ। अगेन फेरि त्यही कन्सेप्ट फलो हुन्छ। चेन्ज हुँदाखेरि आइदर हिट एब्जर्ब हुन्छ या हिट के हुन्छ हाम्रो रिलिज हुन्छ। सो द्याट इज द कन्सेप्ट है त। अब यो केमिकल चेन्जलाई हामीले के गर्नु पर्यो भन्दाखेरि नाउ अब केमिकल चेन्जको बेला हैन, वेन एभर देयर इज अ केमिकल चेन्ज जब हुन्छ, नाउ वाट इज एक्चुअली ह्यापनिङ इन द लेभल अफ एटम अर मलिक्युल हैन। त्यो एटमिक लेभल त मलिक्युल लेभलमा चाहिँ के भइरहेको छ, एटमिक लेभलमा के भइरहेको छ, त्यो भनेको एक्चुअली हाम्रो केमिकल रिएक्सन हो हैन। अब यसलाई म के इक्जाम्पलबाट बुझाउँछु नि, इक्जाम्पल हामी डेफिनेसन कुरा गर्छौँ। जस्तो लेट्स कन्सिडर के सजिलो सम इजी इक्जाम्पल। जस्तो मैले हाइड्रोजन ग्यासको कुरा गरेँ, हामीले अक्सिजन ग्यासको कुरा गर्यो, यो दुईटालाई हामीले कम्बाइन गर्यो। कम्बाइन गरेर मात्र हुँदैन हैन, वी हेभ टु सेन्ड के त स्पार्क, स्पार्क पनि पास गर्नुपर्ने हुन्छ। दिस इज अ कन्डिसन फर दिस रिएक्सन टु अकर। जब यो गर्छौँ, यो दुईटा कम्बाइन भएर के भन्छ भने हाम्रो यहाँनिर पानी हुने भयो है। सो के भइरहेछ, कम्बाइन हो, द्याट्स इम्पोर्टेन्ट वर्ड। मैले के भने यहाँनिर दिस के त कम्बाइन भइरहेछ, अथवा यु क्यान से यिनीहरूमा दिज आर एसोसिएटेड हैन, अथवा एसोसिएसन भयो भन्न खोजेको। सो यो चाहिँ भनेको केमिकल चेन्जको बेला के हुन सक्दो रहेछ भन्दाखेरि मलिक्युलहरू, बिकज दिस हाइड्रोजन मलिक्युल, यो अक्सिजन मलिक्युल के भयो हाम्रो कम्बाइन भयो, एसोसिएट भयो, यसले के बनायो भन्दाखेरि पानी बनायो। अब यसको उल्टो हुन सक्छ। यही इक्जाम्पल सजिलो इक्जाम्पल भयो। जस्तो हामीसँग वाटर छ, यदि वाटरमा यदि हामीले अगेन इफ यु पास इलेक्ट्रिसिटी हैन, यदि हामी इलेक्ट्रिसिटी पास गर्ने हो भने अगेन वाट ह्यापन्स भन्दाखेरि यो इलेक्ट्रिसिटी पास गरेपछि दिस डिसोसिएट, यो फेरि टुक्रेर के भन्छ, यो डिसोसिएट हुन्छ। फेरि अर्को एउटा मैले वर्ड प्रयोग गरेँ एसोसिएट, उल्टो हाम्रो डिसोसिएट हैन, डिसोसिएट भन्न सक्नुहुन्छ, अर वी क्यान से डिकम्पोज भन्न सकिन्छ हैन। सो दिस वाटर मलिक्युल, जुन यो मलिक्युल छ, मलिक्युलमा कस्तो चेन्ज आयो भन्दाखेरि मलिक्युल डिकम्पोज अर डिसोसिएट टु फर्म्स के त हाइड्रोजन एन्ड अगेन के त अक्सिजन ग्यास है। र यो रिएक्सन जुन छ, नाउ केमिस्ट्री क्यान बी लाइक इट्स भेरी इन्ट्रेस्टिङ।
when we do the reaction होइन अब टु हेभ अ गुड आइडिया अफ केमिस्ट्री होइन त केमिस्ट्री एउटा इन्ट्रेस्ट सुरु गर्नको लागि चाहिँ देयर इज अ भेरी गुड भिडियो RI रोयल इन्स्टिट्युट अनि केमिकल क्युरियोसिटिज भन्ने भिडियो छ न RI हेज अ भेरी गुड होइन भेरी गुड भिडियो त्यो च्यानल तपाईँले हेर्न सक्नुहुन्छ सब्सक्राइब गर्न सक्नुहुन्छ भेरी ब्युटिफुल आई फलो लट होइन ओके सो यहाँ यो कुरा आइहाल्यो अब के छ सो वाट्स ह्यापनिङ चेन्ज के भइरहेछ एउटा मलिक्युल्स आर आइदर कम्बाइनिङ अर दे आर डिसोसिएट भइरहेछ यहाँ टुक्रा भएको छ अब अर्को पनि एउटा कुरा हुनसक्छ अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि लेट मी गिभ एन एक्जाम्पल सो हाउ टु मेक अ हाइड्रोजन ग्यास है अब यु मे हेभ अलरेडी स्टडी अबाउट दिस तर यसको कुरा गर्छु म हामी जिङ्क वी टेक अ जिङ्क मेटल होइन कुनै एउटा मेटल लियो र यसलाई हामी एसिडसँग ट्रिट गरौँ मैले एउटा हाइड्रोक्लोरिक एसिडसँग ट्रिट गरेँ वाट ह्यापन्स भन्दाखेरि यो जिङ्कले हाइड्रोजनलाई के गर्छ डिस्प्लेस गर्छ ओके अगेन देयर इज अ वर्ड भनेको यो मलिक्युल अथवा एटमको बिचमा के भइरहेछ डिस्प्लेस गर्ने काम गरिरहेको छ यो डिस्प्लेस भयो सो वी हेभ के त जिङ्क क्लोराइड प्लस के भन्दाखेरि हाम्रो हाइड्रोजन ग्यास भयो सो ड्युरिङ अ केमिकल चेन्जको बेला के हुँदो रहेछ भन्दाखेरि मलिक्युल्स क्यान आइदर कम्बाइन दे अर इट क्यान डिसोसिएट or molecule होइन or atoms होइन one atom can displace another atom है अनि दिस इज कल्ड के द केमिकल रियाक्सन यसलाई नै हामीले के भन्न खोजेको केमिकल रियाक्सन भन्न खोजेको सो केमिकल रियाक्सनमा देयर इज आइदर कम्बिनेसन डिसोसिएसन अर डिस्प्लेसमेन्ट बिट्विन मलिक्युल्स अर एटम होइन अफ रियाक्टेन्ट है जसले रियाक्सनमा भाग लिन्छ यो कुरा आयो सो दिस इज द बेसिक डेफिनेसन त्यो डेफिनेसन हो यु क्यान रिड फ्रम द बुक आई होप यु गट द कन्सेप्ट सो यही नै हुन्छ अब यो केमिकल रियाक्सनको कुरा हामीले गरिदियो होइन नाउ लेट्स टक अबाउट के त ब्यालेन्सिङ अ केमिकल रियाक्सन तर केमिकल रियाक्सन ब्यालेन्स गर्नुभन्दा सबैभन्दा पहिला लेट्स लर्न हाउ टु रिड अ केमिकल रियाक्सन द्याट इज इम्पोर्टेन्ट होइन जस्तो कि अब यहाँनिर अघि इक्जाम्पल दिउँ सजिलो हाइड्रोजन अक्सिजन प्लस अक्सिजन यहाँ के छ हाम्रो वाटर भयो ओके लेट मी गिभ सेकेन्ड इक्जाम्पल टु सो जिङ्क अनि HCl छ दिस गिभ्स के भयो हाम्रो जिङ्क क्लोराइड एन्ड के भयो यहाँनिर हाइड्रोजन ग्यास भयो है ओके सो हाउ डु वी रिड दिस रियाक्सन होइन यहाँ अगाडि यो प्लस भनेको हामी के भन्छौँ यो भनेको चाहिँ हाइड्रोजन रियाक्ट विथ अथवा हामी when hydrogen is treated with hydrogen reacts with यसरी पढ्न सकिन्छ यो प्लस भनेको रियाक्ट हो होइन सो हाइड्रोजन reacts with oxygen to give, to form, to produce, okay, to produce what? Water. यसरी भयो है अगेन तलपट्टि रियाक्सनमा पढ्छु जिङ्क रियाक्ट विथ हाइड्रोक्लोरिक एसिड टु फर्म टु प्रड्युस टु गिभ जे भन्दा नि हो जिङ्क क्लोराइड एन्ड यहाँ चाहिँ एन्ड हो है एन्ड के भयो हाइड्रोजन ग्यास सो हाइड्रोजन ग्यास भन्छ सो हाम्रो अप एरोले यहाँनिर ग्यासको सिम्बललाई यो चाहिँ ग्यास हो भनेर इन्डिकेट गरिरहेको छ है त ल सो अनि नेक्स्ट थिङ वी हेभ टु नो द okay substance okay the chemical the element the molecules that are taking part in reaction यिनीहरुलाई हामी के भन्छौं these are called के त reactant भन्छ भने and whatever is formed as a result of chemical change जे कुरा बन्छ now these are called के त यसलाई हामी के भन्छौं product भन्छौं so these are simple terminology okay so this is covered now let's talk about the next idea so next idea भनेको हाम्रो balancing a chemical equation so chemical equation balance गर्नु भन्दा सबैभन्दा पहिला हामीले के कुरा थाहा पाउनु पर्छ भन्दाखेरि first thing we have to know the correct molecular formula है अब molecular formula को रिगार्डिङमा हामीले अगाडि एलिमेन्ट टपिकमा पनि कुरा गरिसकेका छ समथिङ द्याट्स very important concept भनेको के भन्दाखेरि radical are very important because कुनै पनि मोलिक्युलको कुरा गरी त्यसमा radical को आइडिया आइहाल्छ लेट्स अब एउटा कुरा गरे मैले लेट मी राइट अ इक्वेसन एक्जाममा प्राय त इक्वेसनहरु वर्डमा दिएको हुन्छ अनि त्यो वर्ड इक्वेसन हामीले के गर्नुपर्ने हुन्छ वी हेभ टु कन्भर्ट दैट इन्टु molecular formula त्यसलाई फर्मुला इक्वेसनमा कन्भर्ट गर्नुपर्ने हुन्छ एन्ड आफ्टर दैट वी हेभ टु ब्यालेन्स इट त्यसपछि बल्ल हामी के गर्छौं ब्यालेन्स गर्छौं ओके यो के रियाक्सनहरु छ यो रियाक्सनको म कुरा गर्छु हैन सो फर्स्ट थिङ एक्जाम मैले भनिहालेँ हामीलाई वर्ड इक्वेसन दिएको हुन्छ वी हेभ टु कन्भर्ट दिस इन्टु फर्मुला इक्वेसन सो यहाँनिर सोडियम आयो सो सोडियम इट्स अ मेटल वी नो दैट द फर्मुला इज के भयो हाम्रो यहाँनिर Na भयो अब नेक्स्ट आयो हामीसँग यहाँ क्लोरिन भयो अब क्लोरिन भनेको हामीलाई थाहा छ इट्स Cl हो हैन बट क्लोरिन को कुरा गर्दा यो नन मेटल हो र नन मेटलहरु प्राय हाम्रो के हुन्छ भने दिज आर पोलिएटोमिक हुन्छ
है मेटलहरु चाहिँ मोनो एटमिक हुन्छ के भने मैले यहाँनिर मोनो एटमिक सो मोनो एटमिक मोनो भनेको एउटा भयो सो एउटा एटम भयो भने त्यसलाई हामी के भन्छौं मोनो एटमिक हुन्छ र मेटल चाहिँ पनि मोनो एटमिक नै हुन्छ है अब मेटल भने त फेरि यु मे बी कन्फ्युज है अब मेटल भनेपछि के पर्छ एटलिस्ट के एक्जाम्पलहरु हामीलाई याद हुनु पर्यो सबै नभए पनि दोज एक्जाम्पल आर भेरी फ्रिक्वेन्टली युज्ड हैन सो मेटलमा हाम्रो के पर्छ लिनाको भनेको अल्काली मेटल हो ग्रुप 1 सो के छ भन्दाखेरि लिनाको भयो सो यहाँनिर लिथियम सोडियम र पोटासियम भयो सो वी हेभ लिथियम सोडियम एन्ड के भयो यहाँनिर पोटासियम भयो अब जनरली रिएक्सनको कुरा गर्ने भने लिथियम जनरली हाम्रो रिएक्सनमा आउँदैन इफ यु सी इन द बुक एनीवेयर द रिएक्सन डज नट लिथियम डज नट इन्भल्भ इन रिएक्सन अब सो त्यहाँनिर भयो अनि नेक्स्ट थिङ अब त्यसपछि अरु मेटल जाने भने नाउ वी हेभ सोडियम पछि कुन मेटल आउँछ दैट इज सोडियम आफ्टर दिस कम म्याग्नेशियम पोटासियम पछि के आउँछ हाम्रो नेक्स्ट मेटल भनेको क्याल्सियम हो अब यो भनेको दिज आर अल्काली मेटल यसलाई हामी अल्काली मेटल भन्छौं वी नो दैट हैन अल्काली मेटलहरु भयो यो भनेको अल्काली मेटल हो लाइकवाइज यसलाई हामी के भन्छौं दिज आर कॉल्ड के त अल्कलाइन अर्थ मेटल यो भनेको हाम्रो अल्कलाइन अर्थ हैन अर्थ मेटल यो भनेको हाम्रो मेटल दिज आर द ग्रुप 2a मेटल यो भनेको हाम्रो ग्रुप 2a भने अल्काली भनेको हाम्रो के भयो ग्रुप 1a भयो है सो यति भयो अब एक्स्ट्रा अरु के मेटलको याद गरौँ जिंक इज अ मेटल हैन जिंक हाम्रो मेटल भयो यो चारवटा एक्जाम्पल भइहाल्यो नेक्स्ट एक्जाम्पल हामी जिंकको कुरा गर्न सक्छौं जिंक इज द नेक्स्ट मेटल अर्को हामी फ्रिक्वेन्टली युज हुने आइरन यो प्राय एक्जाम्पल आइरन छ हैन आइरन इज अ मेटल एल्युमिनियम अर्को मेटल छ जुन हाम्रो एक्जाम्पल प्राय आइरन छ कपर इज द नेक्स्ट वान ओके र जेनरली मैले भन्दाखेरि चाहिँ यति चार्टमा चाहिँ बढी फोकस हाम्रो जान्छ किन हाम्रो रिएक्सनको कुरा धेरै इन्भल्भ भइरहेको हुन्छ हैन एटलिस्ट हामीलाई केही मेटलको नाम चाहिँ थाहा भयो भने सजिलो हो सो मैले भने मेटल्स आर के हुन्छ हाम्रो मोनो एटमिक हुन्छ अन दी अदर ह्यान्ड नन मेटलको कुरा गर्ने हो भने नन मेटल चाहिँ के हुन्छ पोली एटमिक इन नेचर हुन्छ सो हाम्रो के भयो पोली मैले एटमिक भने सो पोली भनेको मोर देन सो धेरै एक भन्दा बढी भन्न खोजेको यहाँनिर ओके सो पोली त्यो भइहाल्यो एटमिक भन्ने वर्ड त क्लियर छँदैछ सो हाम्रो अब पोली एटमिक पनि धेरै नन मेटलहरु चाहिँ फेरि हामी के पाउँछौं हाम्रो क्लास यो 9 10 को एक्जाम्पलमा चाहिँ हामी के पाउँछौं भन्दाखेरि डाई एटमिक एक्जाम्पल नै बढी पाउँछौं सो डाई एटमिक भन्नाले दुईटा एटम भएको भन्न खोजेको जस्तो डाई एटमिक एक्जाम्पलको कुरा गर्ने हो भने क्लोरिन अब क्लोरिन अनि यो हाम्रो आयोडिन फ्लोरिन ब्रोमिन अब त आयोडिन ब्रोमिन खासै धेरै रिएक्सन आउँदैन हामीले पढ्दाखेरि चाहिँ फ्लोरिन क्लोरिन बढी एक्जाम्पल आइरहेको हुन्छ नेक्स्ट अब यो भनेको फेरि हाम्रो ग्रुप 7a हेलोजनहरु हामीलाई थाहा छ हैन लाइकवाइज हाम्रो अक्सिजनको कुरा गरौँ नाइट्रोजनको कुरा गरौँ हाइड्रोजनको कुरा गरौँ नाउ दिस कम्स भेरी फ्रिक्वेन्टली इन द रिएक्सन जब पनि यो रिएक्सनमा हैन आइदर दैट्स इन रिएक्टेन्ट साइड छ या प्रोडक्ट साइडमा छ जब पनि म यहाँनिर चाहिँ क्लोरिन लेख्छु अक्सिजन लेख्छु हाइड्रोजन लेख्छु यिनीहरुको नाम लेख्छु भने वी मस्ट point that यो जहिले पनि डाई एटमिक फर्ममा हुनु पर्छ ओके सो दिस इज समथिङ दैट्स भेरी इम्पोर्टेन्ट फ्रिक्वेन्टली हाम्रो क्लास 10 मा पनि सोधिरहेको हुन्छ 9 मा पनि आउँछ हैन सो क्लोरिन भन्यो भने के मैले Cl लेख्यो भने दैट्स मिस्टेक यो मेरो के हुन्छ यहाँनिर Cl2 हुन्छ कीप दिस इन माइन्ड दिस इज समथिङ दैट्स भेरी इम्पोर्टेन्ट ल ओके सो सोडियम छ सोडियम रिएक्ट विथ क्लोरिन टु फर्म के भन्छ सोडियम क्लोराइड भन्छ नाउ व्हाट इज द फर्म अफ सोडियम क्लोराइड अब त्यसको लागि त हामीलाई क्रिसक्रसको कन्सेप्ट थाहा पाउनु पर्यो सोडियम भनेको के हो हाम्रो दैट इज Na+ हो क्लोराइड भनेको Cl- हो एउटा इलेक्ट्रोन दिन्छ एउटा लिन्छ एउटा दिने एउटा लिने कुरा मिल्यो सो दैट्स अ फर्मुला के भयो यहाँ भन्दाखेरि NaCl भयो दैट्स अ सोडियम क्लोराइड भयो अब यसलाई ब्यालेन्स गर्नु पर्यो ओके नाउ ब्यालेन्सिङ इज अल अबाउट काउन्टिङ है हाम्रो लेफ्ट ह्यान्ड साइड रिएक्टेन्ट साइडमा कतिवटा एटम छ त्यो काउन्ट गर्ने राइट ह्यान्ड साइडमा कतिवटा एटम छ त्यो काउन्ट गर्ने र त्यो काउन्ट नम्बरलाई के गर्ने हामीले बराबर बनाइदिने मात्रै हो बाइ मेथड कॉल्ड हीट एन्ड ट्रायल मेथड है अब काउन्ट गरौँ सो सोडियम एउटा गुड दैट्स गुड क्लोरिन दुईटा छ क्लोरिन एउटा छ देयर इज 2 एटम अफ क्लोरिन एन्ड देयर इज 1 एटम अफ के द क्लोरिन सो बराबर गर्नु पर्यो नाउ वे डु कीप 2 यहाँ 2 राखिदियो नो यहाँ 2 राख्यो भने त फेरि सोडियमको भ्यालेन्स 2 भने जस्तो बुझिन्छ हैन सो दैट्स रङ वी क्यान कीप 2 ओभर हियर त्यसो के गर्नु पर्दैन वी हैव टु कीप 2 इन फ्रन्ट म यहाँ 2 राखिदिए अब 2 राख्नाले के भयो सोडियम दुईटा भयो क्लोरिन दुईटा भयो क्लोरिन त ब्यालेन्स भयो तर सोडियम त चेन्ज भयो सोडियम दुईटा भने फेरि 2 बनाउनु पर्यो सो वी कीप 2 ओभर हियर हैन that's done okay let's go for next example I'll give two example okay so calcium carbonate again है
अब तपाईलाई मैले भने लास्ट टाइम भनेको छु रेडिकल पहिला गेस गर्नु के अलवेज भेरी इम्पोर्टेन्ट टु हेभ अ गेस इन यर माइन्ड फास्ट यसले के गर्छ तपाईको ब्रेनमा न्युरोनको जुन सिनाप्सिस हुन्छ कम्युनिकेसन हुन्छ त्यो इम्प्रुभ हुँदै जान्छ एन्ड एज अ रिजल्ट व्हाट ह्यापन्स दिस बिकम्स लाइक अ सेकेन्ड नेचर हैन ठ्याक्कै याद भइहाल्छ हैन सो क्याल्सियम थाहा छ हामीलाई CA के होला त CA दुईटा प्लस ओके प्लिज हेभ अ रिकल हैन गेस गर्नु होला कार्बोनेट भने के हुन्छ CO कार्बोनेट ओके CO3 यस CO3 दुईटा के भयो हाम्रो माइनस भयो वी शुड नो दैट अब यसले दुईटा दिन्छ दुईटा लिन्छ कुरा मिल्यो ओके सो दैट इज फर्मुला के भयो CO3 क्याल्सियम कार्बोनेटको फर्मुला त्यो भयो सो यो भनेको हाम्रो CaCO3 हुन्छ तपाईलाई हामीले हिट गर्यो के भने यहाँनिर क्याल्सियम अक्साइड अगेन क्याल्सियम फेरि अघि आइसक्यो क्याल्सियम भर्खरै हामीले हेर्यौ Ca दुईटा प्लस भयो नाउ अक्साइड भनेपछि अक्सिजन हो हैन कति हुन्छ होला त ओके सो बिर्सनु just go and turn a page and see हैन otherwise you can have a guess गर्नु पहिला O अब एउटा माइनस दुईटा माइनस बिर्सनु हो भने अगेन we have a trick अक्सिजन भनेको 8 नम्बर हो 2,6 हो यसलाई दुईटा इलेक्ट्रोन चाहिन्छ त्यही कारण दुईटा माइनस हुन्छ O दुईटा माइनस भयो दुईटा दिने दुईटा लिने कुरा मिल्यो अगेन द फर्मुला इज के भन्दा यहाँनिर क्याल्सियम अक्साइड CO अब यो त नामैमा क्लियर छ कार्बन भनेको C भयो अक्साइड भनेको O भयो डाइ भनेको हाम्रो के भयो यहाँनिर 2 भयो सो दैट्स अ कार्बन डाइअक्साइड ओके सो दिस इज डन हैन ओके अब यति भयो नाउ लेट्स स्टार्ट टु ब्यालेन्स सो ब्यालेन्सिङ इज अल अबाउट काउन्टिङ द नम्बर अफ एटम्स अन द बोथ साइड त्यति मात्रै अर्कै पनि हैन सो क्याल्सियम एउटा गुड बराबर छ अब कार्बन एउटा गुड बराबर छ अक्सिजन तीनटा अक्सिजन 2 प्लस 1 कति छ यहाँनिर तीनटा छ ब्यालेन्स छ दैट्स भेरी गुड हैन ल सो दिस इज अब यहाँनिर भयो अब हामीलाई यसको एउटा जनरल रुल जस्तो म भन्छु हैन दिस इज नट लाइक अ युनिभर्सल रुल तर मोस्ट अफ टाइममा हामीलाई के सजिलो हुन्छ दिस इज जस्ट अ रुल जनरल रुल अब लाइक एक्जाममा यो रुल भनेर हामीलाई सोध्दैन हैन तर तपाईलाई ब्यालेन्स गर्न सजिलो होस् भनेर लाइक एक खालको भनौं न केसेसको कुरा रुलको कुरा गर्नु हो भने इट इज अलवेज यु शुड अलवेज ट्राई टु ब्यालेन्स हाइड्रोजन एट लास्ट हाइड्रोजनलाई लास्टमा ब्यालेन्स गर्ने अनि अक्सिजनलाई केमा ब्यालेन्स गर्ने यसलाई चाहिँ हामी सेकेन्ड लास्टमा ब्यालेन्स गर्ने र यो बाहेक अरु इलिमेन्टलाई के गर्ने पहिला ब्यालेन्स गर्ने ठीक छ नि हैन हाइड्रोजन मस्ट बी ब्यालेन्स एट लास्टमा ब्यालेन्स गर्नु सजिलो हुन्छ अक्सिजन सेकेन्ड लास्टमा हुन्छ र अरुलाई पहिला गर्ने यसको भन्दा फेरि सधैँ यो रुल फलो गर्ने भनेको हैन कहिलेकाहीँ यो रुल फलो नगर्दा पनि सजिलो हुन सक्छ अब त्यो चाहिँ कसरी I'll talk an example later यो कुरा भइहाल्यो है एउटा यो भयो अनि अर्को एउटा जनरल रुल चाहिँ म के भन्छ भन्दाखेरि C for those atom that are in the least place in reactant and get the product भनेको रियाक्सनको क्रममा जस्तो यहाँनिर सोडियम यहाँ रियाक्सन यतापट्टि छ अनि प्लस भनौँ न के रियाक्ट भएको छ अनि यहाँ यतापट्टि हाम्रो के भयो भने कम्पाउन्ड भन्यो कुनै पनि एटम एटलिस्ट दुई ठाउँमा त हुन्छ जहिले पनि रियाक्टेन्टमा एक ठाउँमा हुन्छ प्रोडक्टमा पनि त्यो ठाउँमा भइरहेको हुन्छ हैन यसरी एउटा यो सोडियम यहाँ रियाक्टेन्टमा एक ठाउँमा छ र प्रोडक्टमा पनि एकै ठाउँ मात्र छ भने यसरी दुई ठाउँ मात्र भएको दुई ठाउँ त मिनिमम हुन्छ एकवटा ठाउँमा हुनुपर्छ हैन यसरी मिनिमम प्लेस अकुपाई गरेको मिनिमम ठाउँमा भएकोलाई पहिला ब्यालेन्स गर्नु दैट विल बी इजी जस्तो सोडियम यहाँ पनि छ अनि somehow let's consider यता पनि सोडियम छ रे के कुरा बन्यो यहाँ पनि सोडियम के कम्पाउन्डहरु के बन्यो भनौं न फर एक्जाम्पल यस्तो भयो नि अब यो सोडियमलाई मैले तीन ठाउँमा ब्यालेन्स गर्नुपर्ने हुन्छ दिस विल टेन्ड टु बी मोर डिफिकल्ट अब यो बढी समस्या हुन्छ हैन सो यसको म एउटा एक्जाम्पल दिन्छु त्यो भनेको फोटोसिन्थेसिसको रियाक्सनमा यो एक्जाम्पल पर्छ हैन दैट्स अ भेरी ब्युटिफुल एक्जाम्पल जहाँ यो मैले यो नियम माथिको नियम चाहिँ त्यसले फलो गर्नु भने त गाह्रो हुन्छ ओके अहिले हाम्रो नियम फलो गर्ने सिम्पल रियाक्सनको म कुरा गर्छु त्यसपछि अनि अरु रियाक्सनको हामी कुरा गर्छौं है अब एउटा म रियाक्सनको कुरा गर्छु लेट्स मी टक अबाउट अ रियाक्सन सो के छ भन्दाखेरि क्याल्सियम हाइड्रोक्साइड सरी मैले ओके आई वाज राइटिङ के त मोलिकुलर फर्मुला लेख्दै थिएँ म हैन सिधै सो क्याल्सियम हाइड्रोक्साइड है जब म लेखिरहेको हुन्छु तपाईको माइन्डमा के हुनुपर्छ यसको फर्मुला सोच्नु पर्यो त कपमा तपाईँ फर्मुला लेख्दै गर्नु पर्यो सो क्याल्सियम हाइड्रोक्साइड react with के भन्दाखेरि ammonium chloride हैन reacts with ammonium chloride यससँग रियाक्ट गर्छ यसलाई हामीले हिट गर्नुपर्ने हुन्छ when you do that के भन्छ भन्दाखेरि यहाँनिर हाम्रो we formed के त calcium chloride यहाँनिर हाम्रो calcium chloride बन्छ अर्को कुरा भनेको we have ammonia है नेक्स्ट थिङ हाम्रो यहाँनिर ammonia बन्छ र फाइनली अर्को के बन्छ यहाँनिर वाटर बन्छ ल अब यो वर्ड इक्वेसनलाई ब्यालेन्स इक्वेसन कन्भर्ट गर्नु पर्यो सो तपाईले फर्मुला सोच्दै गर्नु होला पक्कै पनि हैन जस्ट
थिंक अनि त्यसै पल्टाएर हेर्ने है सो क्याल्सियम अघि नै भनिसकेको छ Ca दुईटा प्लस भयो हाइड्रोक्साइड के हो हाम्रो हाइड्रोक्साइड हाइड्रोजन अक्सिजन OH हो OH माइनस छ यहाँनिर सो यो के हो भन्दाखेरि क्याल्सियम भनेको Ca दुईटा प्लस हाइड्रोजन OH माइनस हुन्छ सो व्हाट विल बी द फर्मुला यसले दुईटा इलेक्ट्रोन दिइरहेको छ एउटा मात्र लिइरहेको छ कुरा मिलेन अनि चाहिँ दुईटा दिएपछि दुईटा लिनु पर्यो यो दुईटा हुनु पर्यो भनेको के हो Ca यो होल दुईटा हुनु पर्यो O पनि दुईटा H पनि हाइड्रोक्साइड नै यो होल नै दुईटा हुनु पर्यो भन्न खोजे हो सो ब्र्याकेट राखेर हामी यहाँनिर 2 राख्छौं भनेको OH मेरो कतिवटा छ दुईटा छ भन्न खोजेको यो ब्र्याकेट कुन राख्छौं जब यो हाम्रो compound radical छ भनेको जब एक भन्दा बढी चाहिँ एटम बसेको छ भने इन दैट केस वी हैव टु कीप द ब्रैकेट अब यही ठाउँमा मैले सपोज यहाँ नेक्स्ट ठाउँमा एक यहाँ हाम्रो क्याल्सियम क्लोराइड भन्यो सो क्याल्सियम भनेको Ca दुईटा प्लस भयो क्लोराइड भनेको Cl माइनस हो अब यहाँ हेर्नुभयो भने यसले दुईटा दिन्छ एउटा लिन्छ हैन यो क्याल्सियमले दुईटा दिने भयो सरी यसले दुईटा इलेक्ट्रोन यो क्लोराइड जुन छ यो पनि दुईटा इलेक्ट्रोन दिएपछि पनि दुईटा लिनको लागि दुईटा हुनुपर्छ हैन सो दुई बेला मैले ब्र्याकेटमा Cl लेखेछ 2 यहाँ यसो लेख्नु पर्दैन किन लेख्नु पर्दैन बिकज क्लोरिन भनेको सिंगल एटम हो नि त हैन त्यो भएर यहाँ हामीलाई ब्र्याकेट चाहिँ चाहिँदैन है सो दैट्स अ कन्सेप्ट आई होप यु आर क्लियर ल है त अब लेट्स राइट अब लेख्नु यहाँनिर सो क्याल्सियम हाइड्रोक्साइड त्यो भनेको Ca ब्र्याकेटमा OH को होल 2 भयो एमोनियम कम्पाउन्ड रेडिकल के छ एमोनियम NH4 प्लस गुड है यसको चाहिँ के भयो भन्दाखेरि NH4 प्लस हो एमोनियम क्लोराइड हैन NH4 प्लस भयो सो क्लोराइड अघि नै भनिसकेको छ हामीले Cl माइनस एउटा दिन्छ एउटा लिन्छ we are both are happy so यो भनेको एमोनियम क्लोराइड NH4Cl हो कुरा मिलिरहेको छ नाउ दिस गिव्स के भन्दाखेरि यहाँनिर I'll write it down हैन क्याल्सियम क्लोराइड भन्यो अघि भएर लेखिसक्यो हामीले CaCl2 okay I'll write this down over here CaCl2 plus ammonia भन्यो now this is a gas that is very important क्लास 10 मा गएर हामी पढ्छौं ammonia फर्मुला के छ अब यसको चाहिँ हामीलाई so it's not given like हाम्रो क्रिसक्रस गरेर हेर्ने कन्डिसन यहाँ छैन लेकिन this name is like a general more like a general name हैन त्यतिबेला हामीलाई जस्तो वाटर भन्यो भने इट्स अ जनरल नेम त्यसको मोलिकुलर फर्म के हुन्छ हाइड्रोजन हाइड्रोक्साइड हो वाटर भनेको हैन that's a formula भयो okay anyway so यहाँनिर गयो भने एमोनियम जानु भने that's NH3 यो चाहिँ हाम्रो NH3 हुन्छ प्लस वाटर भन्यो वाटर लेखेर चाहिँ ओके एनीवे ठिकै छ ल अब लेट्स ब्यालेन्स गरौँ अब अलि धेरै आएको छ हैन नाउ मैले अघि नै भनेको रुलको कुरा गरौँ हाइड्रोजन एट लास्ट लास्टमा ब्यालेन्स गर्ने अनि अक्सिजन एट के त सेकेन्ड लास्ट न एक्सेप्ट दैट पहिला अरु एलिमेन्टलाई ब्यालेन्स गर्ने र अरु एलिमेन्टले ब्यालेन्स गर्दाखेरि के हेर्नु भन्दाखेरि त्यो एलिमेन्ट धेरै ठाउँमा छरेर बसेको हुनु भएन जस्ट लेट्स टक अबाउट क्याल्सियम सो क्याल्सियम रिएक्टेन्टमा पनि एक ठाउँमा छ प्रोडक्टमा पनि एक ठाउँमा छ भनेको ब्यालेन्स गर्न सजिलो भयो हैन इट्स इजी र यहाँ त बराबर नै छ इट्स अल राइट अब यसपछि नेक्स्ट कुन आयो अक्सिजन सेकेन्ड लास्ट हाइड्रोजन लास्ट नाइट्रोजन आयो फेरि नाइट्रोजन कति ठाउँमा छ भनेर धेरै ठाउँमा नै गाह्रो हुन्छ जस्तो नाइट्रोजन एक ठाउँमा छ यहाँ पनि ठाउँ मात्रै छ रिएक्टेन्टमा पनि सो दिस इज इजी तर यो दुई ठाउँ भएको भए अलिक गाह्रो हुन्थ्यो पहिला अरूलाई गर्नु भन्छ त्यसो भयो भने है सो एउटा ठाउँमा एउटा छ एक छ ब्यालेन्स भयो गुड अब हाइड्रोजन आइहाल्यो फेरि क्लोरिन आयो क्लोरिन यहाँ एउटा छ यहाँ हाम्रो दुईटा छ सो यसलाई ब्यालेन्स गर्नु पर्यो यो दुई भएछ भने दुई बनाउनु पर्यो अगाडि ल्याएर हामी यहाँनिर दुई राखिदिन्छौँ हैन अब यो दुई राख्ने बित्तिकै यो नाइट्रोजन त बरा डिस्टर्ब हो नि त अघिसम्म ब्यालेन्स भयो भनेको अब डिस्टर्ब नाइट्रोजन दुईटा हो सो यसलाई पनि के गर्नु पर्यो भने दुई नै बनाउनु पर्यो सो नाइट्रोजन हाम्रो ब्यालेन्स भयो क्याल्सियममा केही समस्या आएको छैन वी नो दैट हैन अब कसको पालो आयो भन्दाखेरि अब पालो आयो अक्सिजन है हामीले इफ यु आर कन्फ्युज लेख्दाखेरि तपाईँ एक चेक गर्दै जानु होला सबैभन्दा पहिले हामीले क्याल्सियमलाई ब्यालेन्स गर्यो क्याल्सियम पछि हामी नाइट्रोजनमा गएको थियो नाइट्रोजन ब्यालेन्स भएको थियो त्यसपछि हामी क्लोरिनलाई ब्यालेन्स गर्यो तर क्लोरिनलाई जब ब्यालेन्स गर्यो नाइट्रोजनमा चेन्ज आएको थियो फेरि नाइट्रोजनमा फेरि हामीले ब्यालेन्स गर्यो द्याट इज डन अब हामीले क्याल्सियम गर्यो नाइट्रोजन गर्यो क्लोरिन गर्यो अब पालो कसको भन्दाखेरि नाउ इट्स अ टर्न अफ अक्सिजन सो अब अक्सिजनको पालो अक्सिजन हेर्नुभयो भने हाउ मेनी अक्सिजन लेट्स काउन्ट यो होल ब्र्याकेट 2 छ भनेको अक्सिजन दुईटा हाइड्रोजन दुईटा हुन खोजेको यहाँ दुईटा अक्सिजन छ अब यो साइडमा जाम अक्सिजन यहाँ एक ठाउँमा छ एक ठाउँमा छ कुरा मिलेको छ सजिलो ब्यालेन्स गर्नलाई यो एउटा भनेपछि यहाँ मैले यहाँ दुईटा छ यहाँ 2 राखिदिनु पर्यो अक्सिजन ब्यालेन्स भयो लास्टमा हाइड्रोजन मात्र बाँकी छ सबै ब्यालेन्स गरिसकेपछि एकमा रहेको त्यो पनि के हुनु पर्यो इट मस्ट बी अटोमेटिकली ब्यालेन्स हुनैपर्छ लेट्स सी अब त्यही पनि लेट्स काउन्ट है यहाँनिर कतिवटा हाइड्रोजन छ यतिमा कतिवटा हाइड्रोजन छ दुईटा हाइड्रोजन छ हाइड्रोजन कति भयो यहाँनिर दुईटा भयो नाउ व्हाट अबाउट दिस यसले मल्टिप्लाई गर्नुपर्छ 2 4 8 8 वटा हाइड्रोजन 8 + 2 कति भयो हाम्रो 10 हाइड्रोजन भयो
लाइकवाइज अब यो साइडमा जा यहाँनिर जानुभयो भने यहाँ कतिवटा हाइड्रोजन छ 3 2 जा कति भयो 6 भयो यहाँ कतिवटा हाइड्रोजन छ 2 2 जा कति भयो 4 भयो 6 + 4 इज अगेन के त 10 सो हाम्रो हाइड्रोजन पनि के हो भन्दाखेरि ब्यालेन्स भयो हैन ओके ल सो दिज आर द रिएक्सन बेसिक कन्सेप्ट यो धेरै कतिको अब भन्दिन हैन जस्ट यु गो अन ब्यालेन्सिङ द रिएक्सन र तपाईलाई कुनै रिएक्सनहरुमा आई फिगर अ प्रब्लम कहीं समस्या आयो भने प्लिज यु क्यान कमेन्ट देम कमेन्ट गर्नु होला एन्ड आई विल जस्ट मेक अ भिडियो अन देम हैन विल डु दैट अब अहिले म एउटा रिएक्सनको कुरा गर्छु जहाँ यो कुरा एकदमै गाह्रो छ हैन ओके ओके वान मोर एक्जाम्पल एउटा तपाईलाई प्र्याक्टिस होस् न हैन ल ओके सो वान मोर एक्जाम्पल यो चाहिँ हाम्रो क्याल्सियम कार्बोनेट है क्याल्सियम कार्बोनेट ओके क्याल्सियम कार्बोनेट छ अब थिंक यसको फर्मुला कहिलेकाहीँ एक्जाम्पलमा यो नभनेको लाइमस्टोन भनिदिन्छ अगेन सी अब मैले अघि भने जस्तो क्या लाइमस्टोन भन्यो भने केमिकल फर्मुला हामीलाई थाहा हुँदैन क्या बिकज यो नामबाट दिस इज नट अ केमिकल दिस इज जस्ट नेम के भन्ने अब हैन मान्छे नेपालीमा चुनढुङ्गा भन्छ होला जस्तो कमनली मान्छेले युज गर्ने इंग्लिश नेम भनौँ न यो भनेको हैन सिम्पली सो द्याट्स अ कमन नेम सो यो नामले काम गर्दैन है अब यस्तो केसमा चाहिँ हामीलाई सर्ट एन्ड कम्पाउन्डको नामहरु हामीलाई याद हुनुपर्छ र त्यो सर्ट एन्ड कम्पाउन्डको नामहरु के छ ओके म त्यसको बारेमा पनि थपी हैन 6 नम्बरमा सो सम कमन नेम ओके सम कमन नेम कमन नेम यसको म फेरि यहाँ आई विल एड दिस एट द एन्ड ओके सो यहाँ लाइमस्टोन भयो अनि प्लस यसमा के छ भन्दा हाइड्रोक्लोरिक एसिड ओके हाइड्रोक्लोरिक एसिड अगेन फेरि यो पनि हाम्रो इट्स लाइक अ कमन नेम हाइड्रोजन क्लोराइड भन्दैको बेटर हुन्थ्यो त्यो हाम्रो ठ्याक्क फर्मुला क्रिस क्रस गर्नलाई चाहिँ गिब्स के दिन्छ भन्दाखेरि यसले क्याल्सियम क्लोराइड यसले के दिन्छ यहाँनिर क्याल्सियम क्लोराइड दिन्छ क्याल्सियम क्लोराइड यो एन्ड भयो यता पढ्दा हामीलाई थाहा छ एन्ड के दिन्छ अर्को भन्दाखेरि यहाँनिर कार्बन डाइअक्साइड एन्ड के दिन्छ यहाँनिर वाटर दिन्छ सो प्लिज ट्राई टु ब्यालेन्स दिस रिएक्सन त्यसलाई रिएक्सन ब्यालेन्स गर्नु एन्ड यु क्यान जस्ट हैन राइट इन द कमेन्ट सेक्सन लेख्नु होला अनि म त्यो एन्सरलाई फेरि आई विल अपडेट हैन म त्यहाँ पनि शेयर गर्छु ठिकै छ है जस्ट दिस इज अ फर जस्ट फर प्र्याक्टिस है ल ओके सो आई विल गो टु द नेक्स्ट रिएक्सनको कुरा गर्छु हैन अब त्यो रिएक्सन जहाँ अघि मैले भनेको रुल अलि फलो गर्दैन भनेको हाइड्रोजन लास्ट ब्यालेन्स गर्ने त्यसले अलि काम गर्छ काम गर्न गाह्रो हुन्छ भन्न खोजेको एन्ड द्याट्स अ फोटोसिन्थेसिस रिएक्सन यो सानदेखि पढेको रिएक्सन हो फोटोसिन्थेसिस हैन क्लास 7 तिर पनि पढ्नुपर्छ यो रिएक्सनको बारेमा सो थाहा छ हामीलाई फोटोसिन्थेसिस भनेको आई वोन्ट एक्सप्लेन इन डिटेल हैन सो हामीलाई कार्बन डाइअक्साइड चाहिन्छ फोटो प्रोसेस अफ मेकिङ फुड बाई प्लान्ट इन द प्रेजेन्स सनलाइट भनेर थाहा चाहिन्छ हैन कार्बन डाइअक्साइड चाहिन्छ प्लान्टलाई अर्कोले वाटर लिन्छ दुवै सिम्पल कम्पाउन्डहरु भयो यो दुईटा कम्पाउन्ड लिएर के गर्छ सनलाइटको प्रेजेन्समा क्लोरोफिलमा गएर खाना बन्छ त्यो भनेको खाना भनेको के हो द्याट्स ग्लुकोज त्यो भनेको C6H12O6 प्लस के भयो भेरी इम्पोर्टेन्ट बाइ प्रोडक्ट द्याट इज अक्सिजन इज फर्म अन्त मैले यहाँ वर्ड इक्वेसन लेखिन सिधै मैले लेखेँ है त्यसलाई चाहिँ हामी ग्लुकोज भन्छौँ एक्जाममा यो वर्ड इक्वेसन आयो भने दिस विल टर्म एज अ ग्लुकोज बाँकी नाम हामीलाई थाहा छ है सो अक्सिजन हाम्रो इट्स अ नन मेटल हो डाइएटमिक फर्ममा हुन्छ मैले अघि भनिसकेको छु सो यो O2 लेख्नुपर्ने हुन्छ यु हेभ टु बी केयरफुल अन द्याट हैन ल अब यसलाई ब्यालेन्स गर्न ट्राई गरौँ अब इफ यु से है अघि मैले रुल भने के अरे हाइड्रोजन लास्टमा ब्यालेन्स गर्ने अक्सिजनलाई सेकेन्ड लास्टमा ब्यालेन्स गर्ने नाउ इफ यु से कस्तो छ भन्दाखेरि हाइड्रोजनलाई लास्टमा ब्यालेन्स गरी भने हैन नाउ यु सी द हाइड्रोजन यहाँ एक ठाउँमा छ हाइड्रोजन एक ठाउँमा छ दुवै एक ठाउँमा छ नि ओके अब लेट्स सी अक्सिजन मैले अक्सिजनलाई सेकेन्ड लास्टमा भनेको थिएँ हैन अब अक्सिजन हेर्नु भने 1 2 यहाँ दुई ठाउँमा छ यहाँ पनि दुई ठाउँमा छ सो यहाँ हाम्रो च्यालेन्जिङ हुन्छ है सो इन दिस सिनेरियो यो सिनेरियोमा हाइड्रोजनलाई पहिला ब्यालेन्स गर्ने भने कि अक्सिजनलाई पहिला ब्यालेन्स गरेर सरी फेरि उल्टो भनिदिन्छु हैन सो अक्सिजनलाई चाहिँ लास्टमा ब्यालेन्स गर्ने हाइड्रोजनलाई चाहिँ अब अगाडि ब्यालेन्स गर्ने भन्न खोजेको हाइड्रोजन इन सेकेन्ड लास्टमा ब्यालेन्स गर्नु द्याट विल बी बेटर थिङ्स टु डु है त ल ओके आई विल स्टार्ट विथ कार्बन सुरुमा मेरो कार्बन छ कार्बन यहाँ एउटा छ कार्बन यहाँ 6वटा छ सो यसलाई 6 राखिदिउँ कार्बन हाम्रो ब्यालेन्स भयो द्याट इज डन ओके अब पालो कसको आयो भन्दाखेरि अब अर्को पालो अब यहाँ अक्सिजनलाई हामी लास्टमा गर्ने भनिसकेका छ किन 1 2 3 4 ठाउँमा छ हाइड्रोजनलाई पहिला ब्यालेन्स गरौँ अब हाइड्रोजन यहाँ दुईटा छ हाइड्रोजन यहाँनिर 12वटा छ सो यसलाई 12 बनाउनु पर्यो 2 6 12 सो हाइड्रोजन त ब्यालेन्स भयो अब पालो आयो अक्सिजन अब अक्सिजन ब्यालेन्स गर्न सजिलो हुन्छ सो अक्सिजन यहाँ कति छ 6 2 जा कति भयो 12 भयो
अनि यहाँ कति छ हाम्रो 6 छ हैन 6 दुना 12 प्लस 6 भयो टोटलमा कति आयो 18 आयो लेट्स काउन्ट ओभर हियर यो साइडमा जानुभयो भने यहाँ अलरेडी 6 छ हैन यहाँनिर 6 छ अनि यहाँ प्लस O2 छ हैन प्लस यहाँनिर हाम्रो कति छ यहाँ चाहिँ हाम्रो दुईटा छ है अब यो दुईले एकछिन बिर्सिदिनु फर्गेट दैट किनभने सबले लेट्स ट्राई टु ब्यालेन्स इट यो 6 छ यो 6 छ भनेको यो कति हुनु पर्यो 12 हुनु पर्यो किन 6 6 ब्यालेन्स भयो अनि यहाँ 12 हुनु पर्यो यो पनि 12 हुनु पर्यो किनभने 12 प्लस 6 18 भयो अनि 6 प्लस फेरि 12 के भयो हाम्रो 18 भयो यो 12 बन्नु पर्यो 12 बना फेरि के भयो 2 6 कति भयो हाम्रो 12 हो सो दिज आर ब्यालेन्स भयो हैन ओके आई होप तपाईले ब्यालेन्सिङ केमिकल रिएक्सन इज क्लियर हैन ल सो नेक्स्ट हाम्रो यहाँ आउँछ इन्फर्मेसन गिभन बाई ब्यालेन्स केमिकल इक्वेसन सो ब्यालेन्स केमिकल इक्वेसनले के इन्फर्मेसन हामीलाई दिइरहेको छ भन्ने कुरा आयो हैन ल यसलाई पहिला म एउटा सिम्पल केमिकल ब्यालेन्स केमिकल इक्वेसन लेख्छु सो जिंक रिएक्ट विथ हाइड्रोक्लोरिक एसिड टु फर्म जिंक क्लोराइड प्लस हाइड्रोजन ग्यास यसलाई ब्यालेन्स गरिदिउँ क्लोरिन दुईटा छ दुई राखिदिउँ हाइड्रोजन दुईटा छ ब्यालेन्स भयो ओके सो अब यो रिएक्सन के हेर्ने भने नाउ व्हाट इन्फर्मेसन इज दिस रिएक्सन कन्भेइङ टु अस के इन्फर्मेसन दियो पहिलो कुरा रिएक्टेन्टमा सोले हामीलाई व्हाट आर द रिएक्टेन्ट नेम अफ द रिएक्टेन्ट ओके यो थाहा छ हामीलाई हामी के भन्छौँ रिएक्टेन्ट भन्छौँ यो के भयो हाम्रो मोलिक्युल भयो पहिलो कुरा यसले हामीलाई इट इज गिभिङ अस द नेम अफ रिएक्टेन्ट हैन नेम अफ रिएक्टेन्ट एन्ड के द प्रोडक्ट सो रिएक्टेन्ट र प्रोडक्टको नाम हामीलाई यहाँबाट थाहा हुन्छ भनेको अथवा के इन्भल्भ छ नेम एज वेल एज के त यहाँनिर के आयो हाम्रो मोलिक्युलर फर्मुला हुन त so molecular के भयो formula हो so we know the name and molecular formula of a reactant product हैन if we have a balanced chemical equation त्यसै गरेर सेकेन्डमा हामीलाई के थाहा हुन्छ भन्दाखेरि how many molecules of a reactant हैन कतिवटा अब यहाँ जिंकको कुरा त एटम भयो भन्ने हामीलाई के थाहा हुन्छ यहाँनिर नम्बर अफ एटम और के हुन सक्छ मोलिक्युल हुन सक्छ कम्पाउन्डमा गयो भने मोलिक्युल भन्नु पर्यो अथवा एटम हुन सक्छ यहाँ जिंकको एटम एउटा रहेछ भन्ने कुरा बुझ्यो तर अनि ओके सो वी क्यान गेट द नम्बर अफ एटम और मोलिक्युल्स अफ के त मोलिक्युल्स अफ हैन रिएक्टेन्ट एन्ड के भयो प्रोडक्ट भयो हैन अगेन यो हाम्रो नेक्स्ट इन्फर्मेसन भयो अर्को इन्फर्मेसन हामी के हुन सक्छ वी क्यान से द टाइप अफ रिएक्सन हैन टाइप अफ रिएक्सन सो कस्तो खालको रिएक्सन हो त यो नाउ दिस इज डिस्प्लेसमेन्ट रिएक्सन मैले भनिसकेको छु एसोसिएसन हुन्छ डिसोसिएसन हुन्छ एसोसिएसन भनेको कम्बिनेसन कम्बाइन गर्छ डिसोसिएसन भनेको टुक्रन्छ अनि यो के भयो डिस्प्लेसमेन्ट भयो किनभने यो जिंकले हाइड्रोजनलाई हटाएर आफू चाहिँ त्यहाँ गएर बसिरहेको छ सो दिस इज अ डिस्प्लेसमेन्ट रिएक्सन सो दिस आर द सम इन्फर्मेसन अब यो बाहेक अरू पनि होला जस्ट यु क्यान चेक इन द बुक सो दिस इज डन अब अर्को इम्पोर्टेन्ट कन्सेप्ट आयो हामीसँग एक्जोथर्मिक रिएक्सन एन्ड एन्डोथर्मिक रिएक्सन है र यो एक्जो र इन्डो भन्ने वर्ड साइन्समा रिपिटेडली धेरैचोटि पछि पनि आउँछ हैन सो दिस समथिङ द्याट वी हेभ टु अन्डरस्ट्यान्ड सो एउटा एक्जोथर्मिक रिएक्सन एक्जोथर्मिक हैन एक्जोथर्मिक रिएक्सन एन्ड के छ भन्दाखेरि हामीसँग एन्डोथर्मिक रिएक्सन है र कहाँ आउँछ लेट मी गिभ सम एक्जाम्पल है एउटा एक्जाम्पल त्यहाँ भइहाल्यो अर्को एक्जाम्पल कहाँ छ इफ यु स्टडी अबाउट स्केलेटल सिस्टमको कुरा गर्नु हो भने वी हेभ एक्जोस्केलेटल सिस्टम अनि हामीसँग के हुन्छ यहाँनिर अर्को भनेको एन्डोस्केलेटल सिस्टम हुन्छ जस्तै गरी इफ यु गो फर एन्जाइम यदि हामीले ग्ल्यान्डमा गयो भने यो क्लास 10 मा गएर हामी पढ्छौँ अगेन ग्ल्यान्ड पनि दुई खालको हुन्छ एउटा एक्जोक्राइन ग्ल्यान्ड हैन एक्जोक्राइन ग्ल्यान्ड हुन्छ अर्को के हुन्छ हाम्रो यहाँनिर एन्डोक्राइन है सँगै हो तल लेखेको मात्रै हो सो एक्जोक्राइन ग्ल्यान्ड एन्ड एन्डोक्राइन ग्ल्यान्ड एक्जो एन्डो भन्ने वर्ड यहाँ पनि हेरिरहेको छ सो दिस वर्ड आज कमिङ रिपिटेडली के र साइन्समा कस्तो हुन्छ देयर आर सर्टेन रुट वर्डहरू छ हैन त्यो रुट वर्डको मिनिङ तपाईँले बुझ्नुभयो भने यु क्यान ह्याभ इजिली अ गुड गेस अफ द डेफिनेसन वाट डज द्याट टर्म मिन्स है त्यो टर्मको मिनिङ थाहा हुन्छ इट्स इम्पोर्टेन्ट नो द रुट वर्ड अब यहाँ एक्जो भन्नाले द वर्ड एक्जो मिन्स के भन्छ म बाहिर है बाहिर भन्न खोजेको ओके लाइकवाइज एन्डो भन्यो भने के भन्न खोज्यो भने भित्र भन्न खोजेको ओके भित्र ओके सो अब लेट्स ट्राई टु डु द कनेक्सन टु अल अब यसको कुरा गरौँ एक्जोस्केलेटन भन्यो भने जस्तो ह्युमन केसमा हामी जेनरली नेलको कुरा गर्छौँ हैन दिज आर कल्ड एक्जोस्केलेटन जस्तो इन्सेक्टको कुरा गर्दा कति इन्सेक्टको सबैभन्दा बाहिरपट्टिको सर्फेस एकदम टफ हुन्छ नि अनि स्केलेटन हो त्यो एक्जोस्केलेटन हो इन्सेक्टमा हाम्रो एक्जोस्केलेटन हुन्छ अनि एन्डो भन्यो भने हाम्रो भित्रको हड्डीहरू
हैन बोन छ भित्रपट्टिको त्यो भित्र रहेको हड्डीलाई हाम्रो के भयो एन्डोस्क्राइन सिस्टम भयो ओके द्याट्स गुड हैन अब यहाँ पनि जाम ग्ल्यान्डको कुरा अगेन वी हैव टु काइन्ड अफ ग्ल्यान्ड एक्जोक्राइन ग्ल्यान्ड एन्डोक्राइन ग्ल्यान्ड हुन त अब डेफिनेसन पढ्नु डेफिनेसन अर्कै कुराहरू आउँछ तर एक्जोक्राइन ग्ल्यान्ड भनेको हाम्रो वी मोस्टली नोटिस द्याट अन के द आउटसाइड अफ अ बडी भनेको शरीरको भित्र होइन कि बाहिर इजिली नोटिस हुन्छ फर इक्जाम्पल अब यो जिब्रो आँगर खोलिया तलपट्टि हेर्नुभयो भने हैन इफ यु जस्ट सिट डाउन यु क्यान सी द सालिभरी ग्ल्यान्ड त्यहाँ देख्न सकिन्छ अनि त्यस्तै आँखा पनि तपाईँ कुन्नामा यस्तो गरे तपाईँ आफूले यहाँ हेर्नुभयो भने सानो पल देखिन्छ द्याट्स अ टियर ग्ल्यान्ड अगेन अब अर्को हाम्रो स्वेट ग्ल्यान्ड जुन हाम्रो स्किनमा हुन्छ द्याट्स स्मल हामीले देख्न देखिँदैन बट त्यो ग्ल्यान्ड हाम्रो के स्किनमा नै छ भनेको बाहिर नै छ भन्न खोजेको है सो यसरी हाम्रो सर्फेसियल छ बाहिर छ भन्न खोज्यो त्यो हाम्रो एक्जोक्राइनमा गयो अगेन एन्डोक्राइन ग्ल्यान्ड चाहिँ हाम्रो शरीरको भित्र हुन्छ ओके सो यसरी एक्जो एन्डो भयो नाउ हाउ इज द्याट कनेक्टेड टु आवर टर्म अब हाम्रो यहाँसँग चाहिँ कनेक्सन के छ भन्नुभयो भने अगेन यु क्यान सी फेरि यहाँबाट फेरि लेट मी ब्रेक द टर्म यहाँ एउटा एक्जो छ अर्को थर्मिक भन्ने वर्ड छ यो पनि धेरै युज हुने वर्ड अफ फिजिक्समा थर्मिक भन्ने वर्ड हाम्रो थर्मलबाट आयो अब थर्मलको मिनिङ के हुन्छ त्यसो थर्मोमिटर भनेर पढिसकेको छ अब फेरि थर्मोमिटर भनेको मिटर भनेको डिभाइस हो थर्मो भनेको टेम्परेचर हामी भन्छौँ नो इट्स नो टेम्परेचर इट्स अ हिट भन्न खोजेको तर थर्मोमिटर फेरि टेम्परेचरले मेजर गर्छ एक्चुअली टेम्परेचर इज अ इफेक्ट अफ के त हिट हो नि जहाँ हिट हुन्छ त्यहाँ टेम्परेचर आउँछ सम्म त्यस्तै छ होइन तर हिट मेजर गर्न हामी के भन्छ वी कल इट क्यालोरिमिटर भन्छ होइन लिमिट चाहिँदैन थियो भने ठिकै छ ओके सो थर्मल भन्ने टर्मले के जाने हामीले यहाँनिर हिट भनेर बुझाउँछ द्याट इज क्लियर अब एक्जो भन्यो भने हामी के बुझ्छौँ भन्दाखेरि एक्जो हिट बाहिर भनेको अब त्यो केमिकल रियाक्सनको हामी कुरा गरिरहेको छौँ केमिकल रियाक्सनमा हिट बाहिर भन्नाले हिट चाहिँ बाहिर रिलिज हुन्छ भन्न खोजेको हिट बाहिर रिलिज हुन्छ ओके सो हाम्रो के हो भन्दाखेरि कुनै पनि रियाक्सन जस्तो के छ भन्दाखेरि जस्तो मैले सोडियमलाई पानीसँग रियाक्ट गर्दै भने नाउ दिस इज अ भेरी भोलेन्ट रियाक्सन एन्ड इट्स भेरी अमेजिङ रियाक्सन होइन यसको भिडियोहरू मैले आई मेड अ भेरी लङ टाइम एगो यसको कुनै दिन फेरि रिमेक गर्छु यसलाई यु क्यान वाच दोज ओल्ड भिडियो इफ यु वान्ट होइन सोडियम र वाटरलाई रियाक्ट गर्ने हो भने नाउ वाट ह्यापन्स भन्दाखेरि नाउ इट कज फायर होइन समटाइम फायर्स हुन्छ समटाइम एक्सप्लोजन हुन्छ सो दिस इज एक्जाम्पल अफ एक्जोथर्मिक रियाक्सन भनेको यसले हिट चाहिँ के गरेर चाहिँ बाहिर दिइरहेको छ भन्न खोजेको सो यति बेला हाम्रो सोडियम हाइड्रोअक्साइड प्लस यहाँनिर हाम्रो के भन्छ हाइड्रोजन ग्यास भन्छ प्लस इट रिलिज के त यहाँनिर एनर्जी पनि यसले के गर्छ रिलिज गर्छ यसले हिट रिलिज भने के बाहिर छोड्दिनु नि त सो प्रिजनबाट मान्छे रिलिज भयो भने के भनेको रिलिज त्यहाँबाट बाहिर आयो भन्न खोजे हो नि त होइन बाहिर आउनु भन्न खोजे हो सो द्याट्स अ एक्जोथर्मिक रियाक्सन भयो अब अर्को आउँछ एन्डोथर्मिक रियाक्सन त्यसको उल्टो के हो भित्र भन्न खोजेको होइन सो यसमा चाहिँ त्यसमा एक्जोमा के भने मैले हिट रिलिज भयो होइन रिलिज भनेको के हो बाहिर निकालिदिनु होइन अब यसमा के हुन्छ एब्जर्ब हुन्छ एब्जर्बको मिनिङ के हो सोच्नु त्यसले भित्र लिनु भन्न खोजेको सो द्याट्स अ एन्डोथर्मिक रियाक्सन जस्तो क्याल्सियम कार्बोनेट छ एउटा यसलाई हामीले मजाले हिट गर्ने हो भने नाउ वाट ह्यापन्स भन्दाखेरि यसबाट हाम्रो क्याल्सियम अक्साइड प्लस के भन्छ कार्बन डाइअक्साइड बन्छ सो दिस इज एक्जाम्पल अफ के भन्दाखेरि हाम्रो एन्डोथर्मिक रियाक्सन है अब डेफिनेसन सिम्पल छ यु क्यान जस्ट लुक इन द बुक एन्ड रिड तर जस के भयो भन्दाखेरि फेरि भनिदिइहालौँ the reaction in which heat is released, the reaction in which heat is absorbed. त्यसलाई हामी भन्छौँ है ल ओके सो एउटा एक्जाम्पल याद गर्नु द्याट्स भेरी गुड थिङ टु डु होइन अब फाइनली अर्को टपिक आयो हामीसँग के भन्दाखेरि क्याटालिस्ट भन्ने टपिक आयो होइन लेट्स टक अबाउट द क्याटालिस्ट अगेन दिस इज अ भेरी इम्पोर्टेन्ट टर्म धेरै यो छ क्लास 10 पनि एकदमै चाहिन्छ हामीलाई सो वाट इज क्याटालिस्ट भनेर नाउ क्याटालिस्ट is a substance भन्नाले it can be element it can be molecule हुन सक्छ हैन सो क्याटालिस्ट इज अ सब्स्टेन्स एउटा सब्स्टेन्स हो जसले केमिकल रियाक्सनलाई के गर्छ आइदर त्यसको रेटलाई बढाउने या घटाउने काम गर्छ ओके द्याट सम टर्म्स मैले युज गरेँ इट इज अ सब्स्टेन्स भन्ने किवर्डहरू इट इज अ सब्स्टेन्स जसले के गर्छ जसले केमिकल रेट अफ केमिकल रियाक्सनलाई रेट अफ केमिकल रियाक्सन हैन रेट अफ केमिकल रियाक्सनलाई कि त इन्क्रिज गर्छ कि त के गर्छ डिक्रिज गर्छ डिक्रिज अर के त इन्क्रिज द रेट अफ रियाक्सन एउटा नयाँ टर्म आयो रेट अफ केमिकल रियाक्सन रेट भन्ने वर्डले के बुझिन्छ हैन ओके सो यसको लागि म तपाईँलाई एक्जाम्पल दिन्छु रेट भनेर चाहिँ हामी टाइमसँग कनेक्टेड छ है जस्तो फर एक्जाम्पल लेट मी टक व्हाट इज स्पीड डिस्टेन्स बाई टाइम नाउ इफ यु रिकल द डेफिनेसन इट क्यान डिफाइन डिफ्रेन्ट वे तर एउटा यसो पनि डिफाइन गर्न सकिन्छ वाट स्पीड भनेको रेट अफ चेन्ज अफ डिस्टेन्स कभर्ड रेट अफ चेन्ज सो टाइमले डिभाइड गरेर चाहिँ हामी रेटको कुरा गरिरहेको छौँ सो वाट इज भेलोसिटी डिस्प्लेसमेन्ट मेन बाई टाइम
रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्टको हामी कुरा गर्छौँ अगेन वाट इज एसेलरेसन भन्दाखेरि हामी के भन्छौँ नाउ v माइनस u भनेको चेन्ज इन भेलोसिटी हो भेलोसिटी हामी कतिमा चेन्ज भयो भने हेर्न खोजेको टाइमले डिभाइड गरेर अगेन यो के भयो रेट अफ चेन्ज अफ के भयो भेलोसिटी भयो सो टाइमले डिभाइड गरेर हामी रेटको मतलब समथिङ कनेक्टेड विथ टाइम गिभन टाइममा त्यो कति कुरा भइरहेको छ भन्न खोजेको गिभन टाइममा कति डिस्टेन्स कभर भयो गिभन टाइममा कति डिस्प्लेसमेन्ट कभर भयो गिभन टाइममा कति भेलोसिटी चेन्ज भयो भन्न खोज्यो लाइकवाइज गिभन टाइममा रियाक्सन कति भयो त हैन त्यसलाई हामी के भन्छौँ रेट अफ केमिकल रियाक्सन भन्छौँ अब रियाक्सन स्लो छ भने थोरै रियाक्सन भयो रियाक्सन फास्ट छ भने रियाक्सन धेरै भयो भन्न खोजेको सो त्यही नै कुरा आउँछ है सो क्याटलिस्टले आइदर रियाक्सनलाई छिटो बनाइन्छ आइदर रियाक्सन के गर्छ यहाँनिर ढिलो बनाउँछ अब छिटो बनायो भने त्यसलाई हामी पोजिटिभ क्याटलिस्ट भन्छौँ इन्क्रिज गर्यो भने डिक्रिज गर्यो भने त्यसलाई हामी के भन्छौँ नेगेटिभ क्याटलिस्ट भन्छौँ है त ल अब एउटा इक्जाम्पल वी मस्ट नो एन इक्जाम्पल अब यसको एउटा इक्जाम्पल छ द्याट इज भेरी फेमस इक्जाम्पल यही क्लास 9 मै पढ्नुपर्छ हामीले हाइड्रोजन पेरोक्साइड H2O2 अब यो चाहिँ यसको हाम्रो रेडिकलबाट हामी याद गर्दैनौँ हैन सिधै यसको याद गर्ने हो किन पेरोक्साइडको रेडिकल किताबमा होला तर खासै धेरै छैन नि त सो किन वी डोन्ट नीड दैट है सो हाइड्रोजन पेरोक्साइड भयो रियाक्सन धेरै छैन के सो अब यो पर्टिकुलर एक्जाम्पल मात्रै हो सो हाइड्रोजन पेरोक्साइडलाई नाउ दिस इज अ कम्पाउन्ड दैट इज अनस्टेबल स्टेबल हुँदैन यसलाई त्यही छोडिदिने हो भने लास्टमा त्यही छोडिदिने हो भने व्हाट ह्यापन्स बिस्तारै यो टुक्रन्छ डिसोसिएट हुन्छ डिकम्पोज हुन्छ टाइप अफ रियाक्सन है सो यो हाम्रो डिकम्पोज भएर के भन्छ वाटर र के भन्छ यहाँनिर अक्सिजन भन्छ टुक्रिरहेको हुन्छ कि यहाँनिर अटोमेटिक आफै टुक्रिरहेको हुन्छ फाइनली यहाँ पानी मात्र बन्छ त्यो केमिकलमा अनि अक्सिजन चाहिँ उडेर गइहाल्छ होइन अब यो रियाक्सनलाई छिटो गर्नु छ इफ आई वी वान्ट टु इन्क्रिज द रेट अफ रियाक्सन हामीसँग के गर्छौँ यसमा हामीले MnO2 यो भनेको म्याङ्गानिज डाइअक्साइड यो भनेको हाम्रो के भयो MANGANESE म्याङ्गानिज डाइअक्साइड भयो होइन अथवा यसकै ठाउँमा तपाईँले प्राय एउटा एक्सपेरिमेन्ट छ एलिफेन्ट टुथपेस्ट होइन एलिफेन्ट PHENT सो एलिफेन्ट टुथपेस्ट हैन सो यो भिडियो हैन आई हेभ क्रिएट एक्सपेरिमेन्ट हैन यो स्कुलमा पनि गरेको थिएँ त्यसको भिडियो पनि छ इफ यु वान्ट यु क्यान जस्ट अब्जर्भ दिस तर इन्टरनेटमा अरू भिडियोस एक्साइटिङ छैन किन छैन भन्दाखेरि बिकज MnO2 को ठाउँमा अर्को एउटा केमिकल युज गर्न मिल्छ द्याट इज पोटासियम आयोडाइड KI पोटासियम आयोडाइड है तर यो चाहिँ क्वाइट एक्सपेन्सिभ छ महँगो छ हैन सो आई वन्ट बट द्याट अलिक महँगो भएर है त्यस्तै छ ओके एनिवे पछि मेबी सम डे आई विल डु द्याट त्यसको लागि पर्खिनै पर्ने हुन्छ आइ एम एक्साइटेड फर द्याट होइन ठिकै छ ल सो हाइड्रोजन पेरोक्साइड छ हामीसँग MnO2 युज गऱ्यो पोजिटिभ क्याटलिस्ट रियाक्सन छिटो हुन्छ लाइकवाइज अब मैले H2O2 छ यही रियाक्सनमा इन द प्लेस अफ म्याङ्गानिज डाइअक्साइड इफ आई युज ग्लाइसिरोल अथवा ग्लिसरिन युज गर्ने भने रियाक्सन झन् स्लो हुन्छ होइन इट बिकम्स इभन मच स्लोवर सो दिस इज अ नेगेटिभ क्याटलिस्ट सो पोजिटिभ क्याटलिस्ट भयो अनि के भयो हाम्रो यहाँनिर नेगेटिभ क्याटलिस्ट भयो ग्लाइसिरोलको फर्मुला क्लास 10मा गएर पढ्छौँ होइन त यहाँ फर्मुला याद नगरे नि हुन्छ त्यो पनि लेखिदिन्छु इफ यु आर जस्ट विलिङ C3H5 के छ हाम्रो OH को यहाँनिर होल 3 छ बट इट इज मच इजी टु रिमेम्बर वेन यु गो टु क्लास 9 किनभने क्लास 10 मा गएपछि सजिलो छ अहिले याद नगर्नुलाई लिभ इट ठिकै छ सो दिस इज डन सो क्याटलिस्ट इज डन नाउ फाइनली अब आयो अघि मैले भने सम कमन नेम होइन मैले अब कमनमा जाउँ पहिलो कुरा आयो लाइमस्टोन आई होप यु रिकल हामी अगाडि कुरा गरेका छौँ लाइमस्टोन वाट इज द्याट भने क्याल्सियम कार्बोनेट अब तो CaCO त्यो सिधै फर्मुला लेखिदिए दिस इज क्याल्सियम कार्बोनेट हैन नेक्स्ट हामीसँग छ नेक्स्टको कुरा गर्नु भने वी हेभ समथिङ कल्ड के द क्विक लाइम भन्छ ओ यसको अर्को नाम छ है लाइमस्टोनको नाम के छ इट इज अल्सो कल्ड के द मार्बल पनि भन्छ यसलाई इट इज अल्सो कल्ड मार्बल अनि चक पनि भन्छ यो क्लास 8 मा तपाईले पढ्नु भएको थियो होला है अलिकति हटेन यहाँनिर CHAL के चक पनि यही हो है ठिकै छ अब नेक्स्ट आउँछ हामीसँग क्विक लाइम आउँछ सो क्विक लाइम भन्छ त सिम्पली हामीले लाइम भन्छौँ यो भनेको चाहिँ हाम्रो यो भनेको के भयो क्याल्सियम अक्साइड भयो है अब यस्तै गरेर अर्को हामीसँग आउँछ यो लाइमवाला धेरै छ होइन अर्को मैले भने यहाँनिर सेलेक्ट लाइम भन्यो सो सेलेक्ट लाइम भन्यो भने के हुन्छ
अथवा स्लेक लाइम छ अथवा यसको हाम्रो अर्को चाहिँ हामीसँग लाइम वाटर अर्को छ हैन नेक्स्ट वान इज के यसैलाई अर्को नाम पनि लाइम वाटर भन्छ है अब लाइम वाटर भनेको लाइम भनेको यो हो यसमा पानी मिसाइदिउँ अनि यो लाइम वाटर बन्छ तर यसको फर्मुला चाहिँ यो हुँदैन यसको फर्मुला के हुन्छ भन्दाखेरि द्याट इज क्याल्सियम हाइड्रोक्साइड हुन्छ है अब दिस नेम्स आर क्वाइट इम्पोर्टेन्ट फर क्लास 10 टु है क्लास 10 एकदम इम्पोर्टेन्ट छ अहिले क्लास 9 मा त्यति इम्पोर्टेन्ट नहोला यो कहिले काहीँ युज गर्न सक्छ कमन नेममा हैन सो जस्ट हेर्नु मात्रै जस्ट अलि जस्ट ओके ठिकै छ यो भयो अब अरू कमन नेममा जाने हो भने आई गेस अलि मलाई दिमागमा मात्र आइरहेछ हैन सो अरू कमन अघि एमोनिया भन्यो अगेन वी हेभ समथिङ के द एमोनिया है एमोनिया द्याट इज NH3 छ लाइकवाइज अब अरू के छ त ओके आई होप अब पछि आयो भने म फेरि विल अपडेट द्याट दिस इज अल अब तपाईँलाई केही कमन नेम इफ यु नो सम कमन नेम प्लिज यु क्यान कमेन्ट नेम होइन त्यसलाई कमेन्ट गर्नु ताकि अरू साथीले थाहा पाउनुहुन्छ र एज आई रिकल म पनि त्यहाँ सेयर गर्दै जाउँला सो द्याट्स अल होइन धेरै छ तर हामीलाई क्लास 9 र 10 लाई स्पेसल चाहिने भन्दा म कुरा गर्छु होइन सो ओके त त्यति कुरा हो सो भिडियो आई होप यु इन्जोय द भिडियो होइन इन्डसम्म हेर्नुभयो अनि इफ यु हेभ एनी कमेन्ट केही छ भने यु क्यान जस्ट राइट देम डाउन सो थ्याङ्क यू फर वाचिङ द भिडियो